हेलो एभ्रिवान, के छ खबर हजुरहरूको? आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। म चाहिँ आज तिलको, कालो तिलको अचार बनाउन लागिरहेको छ। यो चाहिँ कालो तिलको बोट, तपाईँहरूलाई देख्नु भएको छैन भने यस्तो हुन्छ होइन। तिललाई नै मैले अघि नै केलाएर रेडी गरेर राखेको छु। यसलाई चाहिँ अब यसलाई भुट्न बाँकी छ। लसुन अदुवा कराएको थिएन नि, कराइन्जेलसम्म भुट्नुपर्छ। धेर भुट्यो भने फेरि डढिहाल्छ, मिठो हुँदैन। फेरि भुटिएन भने पनि मिठो हुँदैन। त्यही भएर ठिक ठाक भुट्नुपर्छ यसलाई। कराएको छिनेलीसम्म एकछिन ठिक कराएको, त्यसपछि डढ्छ नि। यो चाहिँ बेलचन्दाको पात भन्नु आँटेको छु, के अरे गिरा बेलचन्दाको बिहा। यो पनि अचार खानु हुन्छ तपाईँ खानु छ भने तपाईँले यो पनि मिक्स गर्न सक्नुहुन्छ। पाकिसक्यो मम्मी, बेलीचन्दन, बेलचन्दन भन्छ नि त्यसलाई, बेलचन्दनको। यो चाहिँ बोक्रा के भन्छ मम्मी यसलाई, बोक्रा खाने, बोक्रा खाने भाग। यो चाहिँ अमिलोको लागि न, तपाईँले कागतीको अमिलो पनि लाउनु सक्नुहुन्छ। हामीसँग कागतीको अमिलो पनि छ, तर आज चाहिँ हामी यो लाउनेवालामा छौँ। यसको अमिलो मम्मीले भन्नुभएको मलाई त थाहा थिएन, आज फर्स्ट टाइम म ट्राई गर्दैछु। खोर्सानी मैले सबै अचारमा लाउने जति सबै कुराहरू चाहिँ रेडी गरिसकेको छु। यहाँ चाहिँ मिक्स भइसक्यो यो अमिलो र तयारी मात्रै हो, मिक्स भइसकेको छ। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ होइन। ऊमा चाहिँ कुद्ने हो यसलाई, टङ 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 पारेर मिक्स गर्ने हो, अचार बनाउने हो धुलो। यसलाई छिन्काउनु भन्छ, के लाग्छ भनेर चाहिँ मैले कुटिसकेको छु। यो चाहिँ छिन्काउनु भएको मम्मीले, बेलचन्दनको गेडा राम्रो नकुटिएर। मेरो पातो दुखिन्जेल कुटेको भएन, ए नलाई कुट्ने अब भयो। यो मसाला जति थिए छ फाइनली हाम्रो धुलो अचार चाहिँ रेडी भइसकेको छ। तिलको, कालो तिलको अचार। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने प्रतिक्रिया दिन सक्नुहुनेछ, प्रतिक्रिया दिनुहोला। मन परे लाइक सेयर पनि गरिदिनुहोला। सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, धन्यवाद।